नमस्ते नेपाल, यहाँहरूलाई नेपाल एजुकेसनल ग्रुप युट्युब च्यानलमा स्वागत छ। यस भिडियोमा मोस्ट इम्पोर्टेन्ट डेरिभेसन लिएर हामी आएका छौँ। डेरिभेसन रहेको छ भेरिएसन अफ जी ड्यू टु हाइट एबभ द सर्फेस अफ द अर्थ। भन्नु खोजेको के भन्दा सर्फेस अफ अर्थ भन्दा हामी चाहिँ माथि जाँदै गर्दा जीको भ्यालुमा कस्तो चेन्ज आउँछ, भेरिएसन भनेको चेन्ज कस्तो परिवर्तन आउँछ त्यसको बारेमा हामी डिस्कस गर्नेछौँ। आउनुहोस् डेरिभेसन सुरु गरौँ। हामीलाई एक्जाममा प्रश्न यसरी सोध्ने गर्दछ, डिफाइन एक्सेलरेसन ड्यू टु ग्राभिटी so that the value of g decreases as we go up from the surface of the earth। दुईटा पार्टमा क्वेसन रहेको छ। एउटा त हामीले डिफिनेसन लेख्नु पर्ने छ एक्सेलरेसन ड्यू टु ग्राभिटीको। नेपालीमा यसलाई हामीले चाहिँ गुरुत्व प्रवेग भन्छ। त्यसपछाडि हामीले चाहिँ अर्कोमा चाहिँ हामीले प्रमाणित सो गर्नुपर्ने छ, प्रुभ गर्नुपर्ने छ जी सर्फेस अफ अर्थ भन्दा माथि गयो भने हामी चाहिँ माथि जाँदै गर्दा जीको भ्यालु घट्छ भन्ने कुरा हामीले यहाँ प्रुफ पनि गर्नुपर्ने छ। डिफिनेसन हेरौँ है त। डिफिनेसन के हुन्छ भन्दा यो के हो, एउटा अर्थ हो होइन। अर्थको सर्टेन हाइटबाट हामीले के हुन्छ अब्जेक्टलाई तल खसाल्यो भने त्यो केमा आउँछ, मोसनमा आउँछ। किनकि अर्थले के गर्यो, त्यसलाई आफूतिर तान्यो। यसरी अब्जेक्टमा जुन मोसन आउँछ कसले गर्दा, एक्सेलरेसन जुन प्रड्युस हुन्छ कसले गर्दा, अर्थको ग्राभिटीले गर्दा होइन हो। त्यो एक्सेलरेसनलाई के भन्छ हामीले, एक्सेलरेसन ड्यू टु ग्राभिटी भन्छ है। डिफिनेसन लेखौँ है त। यो हाम्रो डिफिनेसन हो। ल भिडियो पज गर्नुहोस् अनि नोटमा लेख्नुहोस् है त। ल अब लाग्यौँ हामी डेरिभेसनतर्फ। ल डेरिभेसनको लागि चाहिँ हामीले कन्सिडर, यो दिस इज द मोस्ट इम्पोर्टेन्ट, हामीले लेख्नै पर्ने हुन्छ। यो कन्सिडर हाम्रो फिगरसँग सम्बन्धित छ है। यो अर्थ हो, अर्थको मास m छ, अर्थको रेडियस r छ। यो हामीले चाहिँ अर्थको सर्फेस हो, सर्फेसभन्दा h हाइट माथि यो p भन्ने पोइन्टमा हामीले के राखेको छ, एउटा m भन्ने मास भएको अब्जेक्ट हामीले यहाँ राखेको छ। जुन कुरा हाम्रो यो ल्याङ्ग्वेजमा लेखेको छ है। हेर्नु त, कन्सिडर एन अब्जेक्ट अफ मास m kept at h height above the surface of the earth of mass m and रेडियस कति छ हाम्रो r। यति कुरा चाहिँ हाम्रो यहाँ भनेको छ। अब हाम्रो सुरु हुन्छ म्याथमेटिकल पोर्सन है त। ढ्यान टड्यान। ल भिडियो पज गर्नुहोस्, लेख्नुहोस् है एकछिन है। ल सुरु गरौँ। सर्फेस अफ अर्थमा हाम्रो चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी कति हुन्छ, यो फर्मुला g इज इक्वल टु gm अपन कति हो, r स्क्वायर। मैले सजिलोको लागि यो सर्फेसको लागि सफिक्समा मैले यो सब स्क्रिप्टमा मैले s लेखिरहेको छु है त। यो हाम्रो फर्मुला हो, क्लास हामीले चाहिँ 10 मा पढेका थियौँ। gm अपन कति छ हाम्रो r स्क्वायर। ल हेर्नुहोस् है। त्यसपछाडि एट पोइन्ट कति हो हाम्रो p भन्ने पोइन्टमा होइन। p भन्ने पोइन्ट के हुन्छ हाम्रो भन्दा अर्थको सेन्टरबाट, मतलब रेडियस प्लस के हुन्छ हाम्रो h जोडिने भयो होइन। त्यसपछि r प्लस h को के हुन्छ हाम्रो स्क्वायर हुन्छ। यो भयो इक्वेसन कति भयो, 2 भयो। अब हेर्नुहोस् है, इक्वेसन 1 मा के गर्नु, इक्वेसन 2 लाई के गर्नु पर्यो, 1 ले के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। डिभाइड गर्दा के हुन्छ, यो gm र हाम्रो चाहिँ अघिको जुन फर्मुला थियो सर्फेसमाको त्यो gm के हुन्छ, छ्याका हुन्छ। छ्याका भइसकेपछि यो पनि स्क्वायर अनि r को पनि स्क्वायर, त्यसले गर्दा के हुन्छ हाम्रो चाहिँ होल के हुन्छ, स्क्वायर बन्न जान्छ। त्यसपछाडि हेर्नुहोस् है, यो r जुन देखिरहनु भएको छ नि, r ले के हुन्छ, हामीले चाहिँ उल्टाएर के हुन्छ, यसको r को तल ल्याउँदा r क्यान्सल, डिभाइड गरेको कति हुन्छ, 1 बच्छ। यसैगरी h को डिभाइडमा r हुँदा कति हो, h बाइ कति हुन्छ, r हुन्छ हैन। त्यसपछि यहाँ स्क्वायर छ। अब यो पावर माथि जाँदै गर्दा के हुन्छ, प्लस छ भने माथि गएर के हुन्छ, माइनस हुन्छ। यो पनि हामीलाई थाहा छ। अब यस पछाडि थोरै यहाँनिर जादु भइरहेछ है त। हेर्नुहोस् त, यो के गर्यो हामीले, के हो तपाईलाई अर्कै लागिरहेको होला। अब यो के हो त, यसको बारेमा चाहिँ हामी बुझौँ है त। यो केही पनि हैन, यो हाम्रो के हो, एउटा यो म्याथमेटिकलको टुल हामीले चाहिँ जसलाई बाइनोमियल के भन्छ, हाम्रो एक्सपान्सन भन्छ, त्यो हामीले युज गरेका छौँ। जस्तो के हुन्छ भन्दा एउटा फर्मुला रहेको छ, यो तपाईहरु हायर क्लासहरुमा पढ्नुहुन्छ है त। 1 +
x को पावर n छ। यो हाम्रो एउटा फर्मुला हो। एक्सपान्सन गर्यो भने बाइनोमियल एक्सपान्सनबाट यसलाई चाहिँ के हुन्छ हाम्रो यहाँ 1 लेखिन्छ, 2 को पावर x लेखिन्छ, त्यसपछि के हुन्छ 3x स्क्वायर जान्छ अनि 4 x को पावर कति जान्छ 3 जान्छ। यसरी जान्छ है। यसैको बेसिसमा के गर्दा हामीले एक्सपान्सन गर्यो भने यहाँ x को ठाउँमा के छ हेर्नु त h बाइ कति छ हाम्रो h बाइ कति छ r छ। हो त्यो के हुन्छ भन्दा यसरी गर्दै गर्दा अब के हुन्छ यो 2 भइहाल्यो। अनि त्यसपछि n को ठाउँमा के छ हेर्नु त n को ठाउँमा कति छ यो -2 छ हैन। n को ठाउँमा कति छ -2 छ। जसले गर्दा के हुन्छ यो सबै प्लसहरु के भइदिए यहाँ यसरी के भइदिए माइनस अनि माइनस भइदिए है त। ल हेर्नुस् त्यसपछि के हुन्छ 2 भइहाल्यो। त्यसपछि h बाइ r भयो। फेरि के हुन्छ स्क्वायरमा जान्छ। हो यस्तो फर्ममा जान्छ है त। हो यसलाई भन्छ तपाईहरुले चाहिँ एक्जाममा चाहिँ यो लेख्नु पर्दैन। तपाईहरुले एक्जाममा यो देखाउनु पर्दैन। तपाईहरुले डाइरेक्ट यसरी नै लेख्दा हुन्छ। तर यहाँ एउटा रिजन चाहिँ तपाईहरुले दिनुपर्ने हुन्छ है। के रिजन दिनुपर्छ भन्दा फ्रम बाइनोमियल एक्सपान्सन यति लेख्यो भने तपाईलाई पुग्छ है हैन। एक्सपान्सन है। अब तपाई हेर्नुस् त यहाँ अब त्यसपछि के गरे मैले फेरि यहाँ जादु भयो है त। यो सबै पोर्सनलाई मैले के गरे हटाइसकेको छु भने हटाउँदा किन हटाए भन्दा सुन्नुस् है। अब r को भ्यालु के हुन्छ r भनेको रेडियस अफ अर्थ हो। जसको भ्यालु कति हुन्छ हाम्रो अलमोस्ट हाम्रो 6.4 टाइम्स 10 को पावर कति हुन्छ 6 मिटर हुन्छ यो अर्थ को केसमा। अनि पछाडी यो r को कम्प्यारिजनमा r को तुलनामा h को भ्यालु के हुन्छ एकदमै सानो हुन्छ। अब सानो भ्यालुलाई ठुलो भ्यालुले डिभाइड गर्यो भने भ्यालु के आउँछ लेस देन 1 आउँछ। त्यो भनेको 0. समथिङ आउला। अनि त्यसको पनि के गर्यो हामीले होल स्क्वायर भनेको स्क्वायर गर्यो हैन। यसको पनि स्क्वायर गर्दै गर्दा त्यसको भ्यालु के आउँछ अझै सानो आउँछ 0.0 समथिङ सानो आउला। हो त्यो सानो भ्यालुलाई यो 1 बाट जोड्नु नजोड्नुको मिनिङ केही पनि रहँदैन हैन। त्यो भनेको समुद्रमा 2 थप्पा पानी तप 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 कामै छैन। हो त्यही भएर के हुन्छ हामीले चाहिँ यो h/2 को जुन स्क्वायर पोर्सन छ त्यसलाई के गरे हामीले यहाँ हटाएका छौं है। भनेपछि तपाईले हामीले यहाँ रिजन त लेख्नु पर्यो। ल बुझ्नको लागि तपाईले यो पनि यहाँ लेख्नु पर्दैन। ल हेर्नुस् है यहाँ चाहिँ हामी लेखौं है त। रिजन लेखौं हामीले यहाँ सिन्स नेग्लेक्टिङ भनेको गोली मार्ने भनेको है। नेग्लेक्टिङ हायर पावर अफ h/2 being very small value यति रिजन चाहिँ तपाईले लेख्नु पर्ने हुन्छ। अब यस पछाडी यो जीएस क्रस मल्टिप्लाई गर्दा कति यति आयो। अब यहाँ के हुन्छ भन्दा अब हेर्नुस् है यो 1 मा के हुन्छ यति मात्रै पोर्सन घटाए के हुन्छ पक्कै पनि 1 भन्दा सानो आउँछ। हो त्यो भनेको अब यो ब्र्याकेटको जुन टर्म छ हाम्रो ब्र्याकेटको टर्म 1 भन्दा के छ सानो छ भने हैन। यो सानो छ भने के हुन्छ जीएच पनि के हुन्छ जीएस भन्दा के हुन्छ सानो हुन्छ। अब यो बुझ्नको लागि तपाईलाई मैले यसरी बुझाएँ। हेर्नुस् है जस्तो यही टर्मलाई हामीले चाहिँ लियौं कसरी। अब यो जीएच छ जीएस अब के हुन्छ भन्दा 1 मा यो त्यो पोर्सन घटाए समथिङ कति आयो 0.5 आयो रे। 1 माइनस 0.5 भनेको त 0.5 हो। 0.5 भनेको त 1 बाइ कति हो 2 हो। यसलाई मिलाएर लेखियो भने के हुन्छ जीएस डिभाइड बाइ कति हो 2 हुन्छ। अब यसले के भन्छ भन्दा मानौ जीएस कति हो 10 हो भने 10 ले 2 ले डिभाइड गरे कति हुन्छ 5 आउँछ। त्यो भनेको कुन चाहिँ भ्यालु ठुलो भयो जीएच के भयो सानो भयो जीएस के भयो ठुलो भयो। जसले गर्दा के हुन्छ हाम्रो चाहिँ जीएच को भ्यालु के छ जीएस भन्दा सानो छ। यसलाई हामीले कन्क्लुजनमा लेख्नु पर्यो भने के हुन्छ एक्सेलरेसन अफ ग्राभिटी के हुन्छ हाम्रो डिक्रिज हुन्छ जब हामी हाइटमा जान्छौं। यसको ठाउँमा चाहिँ हामीले अल्टिट्युड पनि भन्न सक्छ है। अल्टिट्युड भनेको उचाइ भनेको हाइट भनेको है कन्फ्युज नहुनु होला। यसरी हामीले प्रमाणित गर्यौं। यो सम्बन्ध तपाईलाई के जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो विचार राख्नु होला। हामीले सल्भ गर्नेछौं है।